आदरणीय दर्शकबिन, आज हामी किर्तिपुर वडा नम्बर 4 स्थित हाम्रो 4 नम्बर वडाका वडाध्यक्षको निवासमा छौँ। उहाँ यस क्षेत्रको समाजसेवीको रूपमा चिनिनु भएको छ। पार्टीगत राजनीतिभन्दा माथि उठेर यस क्षेत्रका सबै प्रकारका जनसमुदाय बीच सुख दुःखमा साथ दिँदै आउनुभएका युवा समाजसेवी एवं नेता राजेन्द्र भानियाज्यूसँग हामी छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। राजेन्द्र सर, यहाँलाई स्वागत एवं नमस्कार। यहाँलाई पनि नमस्कार। दिनहरू कसरी बित्दैछ राजेन्द्र सर? दिनहरू त अब बिहान उठ्यो, बिहानदेखि बेलुकासम्म अब सामाजिक कामहरू भनौँ, वडाको पनि अब वडाले वडामा पनि अब वडामा जनप्रतिनिधि भइसकेको हिसाबले वडाको कामहरू पनि बिहानदेखि बेलुकासम्म हुन्छ। फेरि अहिले भन्नुपर्दा चाहिँ अहिलेको वडा सञ्चालन चाहिँ स्थानीय सरकारको अन्तर्गत चाहिँ वडा चाहिँ अत्यन्त महत्त्वपूर्ण अङ्गमध्येमा पऱ्यो। हरेक जनताको सुख दुःख सबै कुरो चाहिँ वडामै नीति हुने भएको कारणले सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण कामहरू चाहिँ वडामै बढी चाहिँ हुने भएको कारणले अब वडामै पनि बढी व्यस्त हुन्छ। राजेन्द्र सर, यहाँले निष्ठाको राजनीति गर्नुभएको छ कि अहिलेको राजनीतिक दृश्यबाट हामी युवाहरू सन्तुष्ट हुन सक्ने अवस्था देखिएला त? बडो गम्भीर प्रश्न यहाँले राख्नुभयो। साँच्चै जनताले अहिले भन्नै पर्दा राजनीतिबाट के आशा गर्ने भनेर अब जनताले क्वेसन उठाउने बेला आइसकेको छ। र साँच्चै राजनीति गर्ने भनेको कमाइ खानका लागि होइन, आफ्नो आत्मसन्तुष्टिका लागि समाजसेवा गर्ने हो भन्ने चाहिँ सोच हुनुपर्ने हो। तर यदा कदा सुनिन्छ जनप्रतिनिधिहरूमै भ्रष्टाचार भन्ने कुराहरू पनि बेला बेला न्युजहरूमा आउँदाखेरि एउटा जनप्रतिनिधि भइसकेको हिसाबले आफूलाई नि कता कता चित्त दुखी नै हाल्छ। तर जनताले आशा गर्ने ठाउँ चाहिँ अत्यन्त अब न्यून रहने हो कि भन्ने, यो कतै चाहिँ यो भिड कतै डाइभर्ट हुने हो कि भन्ने पनि अवस्था नहोला भन्न सकिँदैन। तैपनि अब हरेस खानुपर्ने अवस्था त छैन। तपाईँ हामी जस्तो युवाहरूले अब यसलाई सक्दो आफ्नो क्रियाशीलता देखाउने हो, आफू इमान्दारिता भएर चाहिँ एउटा जमात चाहिँ अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ। तर अब नेपालमा चाहिँ के भयो भने तपाईँको राजनीति भनेपछि एउटा कङ्ग्रेसै बन्नुपर्छ, एउटा कम्युनिस्टै बन्नुपर्छ भन्ने मात्रै सोच भयो। चुनाव अगाडि जुनसुकै नारा लिएर उठे तापनि चुनाव पछाडि हेर्ने दृष्टिकोण सम्पूर्ण जुनसुकै पार्टी होस्, जुनसुकै भावना र विचार राख्ने होस्, जुनसुकै दलगत चाहिँ भावना राख्ने होस्, जुनसुकै जात जाति होस्, त्यो कुनै पनि ऊ नगरिकन सम्पूर्ण जनता एक हो भनेर चाहिँ जनप्रतिनिधिले हेर्नुपर्ने अवस्था चाहिँ छ। यो नहुँदाखेरि दलगत स्वार्थले गर्दा दिन प्रतिदिन सोचे जस्तो रिजल्ट अहिले यो देशमा देखा परिरहेको अवस्था छैन। त्यसैले अब आउने दिनहरूमा तपाईँ हामी युवाहरूले चाहिँ अब यसलाई अलिकति सहज सुझबुझका साथ अब अगाडि बढ्न सकेन भने जटिल परिस्थिति नआउला भन्न सकिँदैन। तैपनि अब हरेस खाने भन्दा पनि अब यसलाई चाहिँ सुझबुझ ढङ्गका ढङ्गले तपाईँ हामी अब अगाडि बढ्ने बेला चाहिँ आएको छ जस्तो मलाई लाग्छ। राजेन्द्र सर, यहाँहरू चुनावबाट निर्वाचित भएर आउनुभएको, 2.5 वर्षको हाराहारी भयो, यो 4 नम्बर वडा यहाँको बुझाइमा कस्तो रहेछ? एउटा जनप्रतिनिधि अथवा यो क्षेत्रको गार्जनको हिसाबले यहाँले कसरी बुझ्नुभयो यो 4 नम्बर वडालाई? यो किर्तिपुर सुन्दर नगरीको एउटा किर्तिपुर वडा नम्बर 4 चाहिँ अत्यन्त सुन्दर भौगोलिक हिसाबले रहेको वडा छ। शिरमा चम्पादेवीको मन्दिर छ भने तपाईँको फेदमा सल्यान स्थानदेखि बसोबास गर्दै घामचादेखि पुरानो बस्तीदेखि हुँदै एकदम ठुलो वडाको रूपमा चिरपरिचित रूपमा यो वडा छ। अब यो वडामा सम्पदका कुराहरू गर्नुहुन्छ भने चम्पादेवी मन्दिर पनि यही मेरै घरैभन्दा माथिपट्टि डाँडोमा चम्पादेवी मन्दिर पर्छ। त्यहाँ विभिन्न गढीहरू पनि छन्। पृथ्वीनारायण शाहको एकीकरण गर्ने, नेपाल एकीकरण गर्ने बेलामा काठमाडौँ चाहिँ जुन एट्याक गर्नुभन्दा अगाडिको चाहिँ त्यहाँ गढीहरू पनि त्यहाँ देख्न सकिन्छ भने दुधपहरीको पानीको स्रोत 90% पानीको स्रोत किर्तिपुरको यही वडामा पर्छ। र चन्द्रशमशेरको पालामा बनेको राणाकालीन एउटा चाहिँ दुधपहरीको मुहान पनि हाम्रो यसै वडामा पर्छ। र त्यही पानी पनि लगेर हिजो पाटनका बासिन्दाहरूले पनि त्यहीको पानी खाने गरेको थियो भने अहिले सिमदेखि यहाँ राउते भिड लगायत सम्पूर्ण पानीका स्रोतहरू यही क्षेत्रमा पर्छ। प्राचीन बाघहरूको मन्दिर पनि यही वडामा पर्छ। र खुल्ला जमिन, जल जमिनको हिसाबले सबैभन्दा खुल्ला क्षेत्र नै यही वडा पर्छ। र विशाल वडा भएको कारणले गर्दा
यसमा धेरै समस्या र चुनौती अवसर सबै रूपमा यो वडालाई मैले लिएको छु र यहाँ धेरै विकासका निर्माणका कामहरू गर्न बाँकी नै छन्। अब विकास भन्ने कुरा त अब बिस्तारै क्रमिक रूपमा पक्कै पनि होला, तर पनि सबैभन्दा जहाँ बत्ती मुनिको अँध्यारो भने चाहिँ जहाँ पानीको मुहान छ तिनै पानी खानका लागि अत्यन्त सङ्घर्ष गर्नुपर्ने अवस्था आइरहेको छ। तै पनि हाम्रा जनप्रतिनिधि साथीहरू र सम्पूर्ण दलका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। पानीको कामको लागि उहाँहरूले सघाइरहनु भएको छ, तर दुःखको कुरा विडम्बनाको कुरा चाहिँ के छ भने तपाईँको मैले पोहोर खानेपानी मन्त्रीज्यू कहाँबाट दुध परेको खानेपानी संरक्षणका लागि केही रकमहरू चाहिँ मन्त्रीज्यू कहाँबाट केही रकमहरू पार्न र उहाँलाई रिजाउन सफल भएँ भनौँ र केही पानीका रकमहरू यस वडामा परेको त, तर विभिन्न कारणवश ती कामहरू बिचैमा अड्केका कारणले हुन सकेको छैन। अब त्यो तत्कालै अब त्यो कामहरू पनि सुरु हुन्छ भने 18 वर्ष अगाडिदेखि नै सलान स्थान गाम्छामा खानेपानीहरूको समस्या थियो भने अहिले हामी निर्वाचित भएर आइसकेपछि खानेपानीको केही हदसम्म सुधार भएको अवस्था छ, तर पनि चाहे जस्तो पर्याप्त रूपमा छैन। तर अब अहिले पानीमा फेरि कोलिफर्म देखियो भन्ने कुराहरू आइरहेको छ। अब यसलाई चाहिँ कसरी यसलाई शुद्धिकरण र कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा अब हामी त्यसमा लागिरहेका छौँ। अब ढिलो चाँडो त्यो रिजल्ट चाहिँ पक्कै पनि निकाल्ने भनेपछि समग्रमा वडाको समस्याहरूमध्ये पानीको समस्या प्रमुखै देखियो। यहाँ 2.5 वर्षको जुन यो अनुभवमा जनताका आशाहरू चाहिँ के कस्ता हुँदो रहेछन्? अब जनताको आशाहरू चाहिँ साँच्चै भन्नुपर्दा पक्कै पनि 20 वर्षदेखि अघिदेखि नै एउटा जनप्रतिनिधि नभइसकेको अवस्थाको बिचमा त्यो खाडलको बिचमा अहिलेको जनप्रतिनिधिहरू तमाम हामी आएको अवस्थामा जनताको सानो तिनो समस्यादेखि लिएर सबै जनप्रतिनिधि गर्दै हुन्थ्यो भन्ने चाहिँ चाहना हुनु स्वाभाविक पनि हो, यसलाई अन्यथा हामीले लिनु पनि हुँदैन। र सम्पूर्ण चाहिँ समस्या अब जनप्रतिनिधि आइसकेपछि उहाँहरूले नै चाहिँ बाट चाहिँ निरूपण हुन्छ भन्ने जस्तो चाहिँ सोच पनि कता कता देखा परेको छ। तर एउटा चाहिँ के भने तपाईँको पहिला चाहिँ सामाजिक कामहरूमा अत्यन्त युवाहरू जुट्ने अवस्था चाहिँ थियो भने यो बिस्तारै यो अब अहिलेको ट्रेन्ड चाहिँ यो कता कता मिलाएर जाने हो कि भन्ने एउटा अवस्था पनि छ। तपाईँ हामी नै अलिकति आजभन्दा 10-15 वर्ष पछाडि फर्केर हेर्ने हो भने हामी कुनै पनि चाहिँ बाटोघाटो बनाउँदा कुटो कोदालो हामी लिएर फर्किँदै हिँड्थ्यौँ भने अब अहिले हुन त यो समयले चेन्ज पनि गराएको हो, यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। तर अब सामाजिक काममा चाहिँ अत्यन्त युवाहरूको क्रियाशीलता अब कसरी जगाउने भन्ने विषयमा एउटा नैतिक शिक्षाको खडेरी पनि मैले देखेको छु। यो सायद शिक्षाको पनि अब कता कता कमी हो कि भन्ने मैले ठानेको छु। स्कुलको शिक्षा हेऱ्यो त्यहाँ नैतिक शिक्षै छैन। तपाईँ हामीले पढ्दाखेरि हिजो नैतिक शिक्षा थियो, संस्कृति पढाइन्थ्यो, अब अहिले त्यो लोप भएर गएको छ। त्यो शिक्षाले पनि एउटा चाहिँ कसरी चाहिँ यहाँले शिक्षाको कुरा गर्नुभयो, हाम्रो यो 4 नम्बर वडामा सामुदायिक स्कुलहरू पनि छन्, निजी स्कुलहरू पनि छन्, यी दुई बिचको शिक्षाको अन्तर चाहिँ यहाँले के देख्नु भएको छ? मैले अत्यन्त शिक्षामा कुरा गर्दा अत्यन्त भयावह स्थिति मैले देखेको छु। यो दुईवटा स्कुलको अन्तरको कुरा गर्दा हुँदा खाने र हुने खानेको बच्चा पढाउने अन्तर हो कि भन्ने मैले देखेको छु। सरकारी स्कुलमा अहिले सकि नसकि पनि केही अभिभावकहरूले बोर्डिङमै पढाउनु पर्ने र कसैले चाहिँ सरकारी स्कुलमा चाहिँ अब अलिकति न्यून आयस्वरूप भएको व्यक्तिले मात्र चाहिँ त्यो स्कुलमा पढाउने एउटा जुन परिपाटी एउटा बस्दै आएको छ, यो एउटा जटिल अवस्था हो। शिक्षामा समानता हुनुपर्छ, हुन त अब यो तपाईँ हाम्रो लेभलले भन्दा पनि एउटा केन्द्रीय लेभलले नै अब चाहिँ राज्यले नै सोच्नुपर्ने अवस्था आएको छ। यो शिक्षामा चाहिँ अब अलिकति प्राविधिक शिक्षामा पनि ध्यान दिएर र यो प्राइभेट र चाहिँ गभर्मेन्ट चाहिँ नभनिकन एउटै नीति अन्तर्गत एउटै स्कुलमा चाहिँ अब चाहिँ बालबच्चाहरू पढ्नु पायो भने होला, नत्र भने त बोर्डिङमा एक थरी बच्चा छन्, एक थरी सरकारी स्कुलमा छ। सरकारी स्कुलमा चाहिँ बन्द हुने अवस्था पुगिराखेको छ, बोर्डिङमा चाहिँ सकि नसकि चाहिँ धेरै फीहरू तिरेर पढाउनु पर्ने अवस्था छ। यसले चाहिँ एकदम धनी र गरिबको खाडलको बिचको चाहिँ दूरी चाहिँ एकदम देखाएको हो कि भन्ने मैले अनुमति गरेको छु। सायद मेरो सोच गलत पनि हुनसक्ला, तर अब यसमा चाहिँ राज्यले चाहिँ शिक्षामा गम्भीर रूपले जबसम्म राज्यले सोध्दैन शिक्षा र स्वास्थ्य तबसम्म र कृषिमा यी तीन कुरामा नसोचेसम्म राज्यले फड्को मार्न सक्दैन जस्तो मलाई लाग्छ। यो शिक्षाको जुन ग्याप छ यो हटाउनको निम्ति यहाँले जिम्मेवारी पाउनुभयो भने यहाँले
कस्ता योजनाहरू चाल्नु होला त यो अब स्थानीय स्तरमा? स्थानीय स्तरमा शिक्षाको नीति चाहिँ एउटा पुरै एउटा चाहिँ नगरपालिकाले र एउटा बढीले नै अब सोध्नु पर्ने अवस्था चाहिँ शिक्षा नीतिमा छ। किन शिक्षा नीतिमा छ भने तपाईँको जबसम्म यो सरकारी स्कुल र चाहिँ बोर्डिङ स्कुलको बिचको चाहिँ ग्यापलाई जबसम्म एउटा त्यो ब्यारियरलाई हामी तोड्न सक्दैनौँ तबसम्म यही चाहिँ सुगा रटाई मात्रै चाहिँ अबको शिक्षा देखा परिरहेको छ। अब शिक्षामा चाहिँ तपाईँको चाहिँ प्राविधिक, अघि नै पनि मैले भने प्राविधिक शिक्षादेखि लिएर यी शिक्षाहरूमा अगाडि बढ्न सक्यौँ र यो बोर्डिङ र सरकारी स्कुललाई कुन हिसाबले चाहिँ अब व्यवस्थापन गर्न सकिन्छ, यसको अर्थ बोर्डिङ राख्नै हुन्न भन्ने मेरो मान्यता होइन, फेरि अर्को सन्देश पनि जानसक्छ, त्यो होइन कि, तर पनि सरकारी स्कुल र बोर्डिङ स्कुललाई चाहिँ एउटा कसरी चाहिँ सामाजिक स्कुलको रूपमा कसरी रूपान्तरण गरेर कसरी मर्ज गरेर वा कुन व्यवस्थापन गर्न सकिन्छ त्यो अब नगरेसम्म चाहिँ एउटा गरिबको बच्चा एकतिर पढ्ने, धनीको बच्चा एकतिर पढ्ने जस्तो मैले देखेको छु। यसलाई यो ब्यारियर तोड्नका लागि एउटा ठुलै संरचना केही समय होमवर्कै गर्नुपर्ने अवस्था छ। यसको रूपमा अब हुन त नगरपालिकाले नै अब केही सोच्ला, राज्यले नै यो सोच्नुपर्छ जस्तो मलाई लाग्छ। शिक्षामा चाहिँ आमूल परिवर्तन नारामा होइन, अब यथार्थमा चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ। जबसम्म शिक्षामा परिवर्तन, स्वास्थ्यमा अघि नै भन्यो भने शिक्षा, स्वास्थ्य र कृषिमा जबसम्म लगानी राज्यले अलिकति दर ढङ्गले गर्न सक्दैन तबसम्म राष्ट्रमा विकास गर्छु भनेर विकासको रूपमा जति नै खोक्यो पनि अधुरै विकास हुन्छ, चाहे जस्तो राष्ट्रले विकासको गति लिन सक्दैन जस्तो मैले। यो चार नम्बर वडामा जुन बाटोघाटोहरू हामी देख्छौँ होइन, अलिकति सानो सानो भएको जस्तो होइन, यस्तो देखिन्छ, महसुस हुन्छ, यो बारेमा चाहिँ समग्र वडाको भनौँ पोजिसन के होला अबको रणनीति? अब अत्यन्त यो पनि एउटा रोचक र गम्भीर प्रश्न मैले लिएको छु, किनकि तपाईँको यस वडामा बाटो हिजोको तुलनामा अब आज अत्यन्त सानाहरू भइसके, बस्तीहरू विकास हुने क्रममा त्यो हुने स्वाभाविकै हो। तर एउटा चाहिँ के लाग्छ भने जब चाहिँ बाटोलाई जग्गा दिनुपर्छ भनिसकेपछि पटक्कै एक इन्च पनि मेरो जग्गा दिनुहुन्न भन्ने मान्यता चाहिँ कता कता देखा पर्न थालेको छ। अरूको जग्गामा परुन्जेल सबैलाई बाटो ठुलो चाहिने, जब आफ्नो चाहिँ अलिकति जग्गा पर्न खोज्छ अनि त्यहाँ मुआब्जाका कुराहरू हरेक कुराहरू निस्किन थालेको अवस्था छ। यस्तो विडम्बना हो भने बाटो त यही भएका बाटोहरूलाई पनि संरक्षण गर्न अब गाह्रो हुने अवस्था पनि छ। बाटोको लागि जहाँसम्म लाग्छ राज्यले एउटा चाहिँ केन्द्रीय स्तरको राज्यले नै अब चाहिँ एउटा तय गर्न सक्नुपर्छ कि बाटोको लागि विभिन्न चाहिँ कुनै पनि चाहिँ संरचना बनाउनका लागि राज्यले चाहिँ आफ्नो निर्णय लिन सक्ने अधिकार जबसम्म चाहिँ त्यो अधिकार राज्यसँग रहँदैन तबसम्म यो बाटोघाटोको लागि चाहिँ जटिल अवस्था छ। तैपनि वडा नम्बर चारमा चाहिँ अहिले बाटोहरू दुधपोखरी जाने, दुधपोखरी चाहिँ साईराम चौकदेखि दुधपोखरी जाने बाटो खराकिलो हुँदैछ, त्यहाँ चाहिँ जसको जग्गा परेको छ उहाँहरूले एकदम सौहार्दतापूर्ण वातावरणमा दुवैतिर बराबरी लिई भनेर दिइराख्नु भएको छ भने अलिकति सलिनधानको तल्लो भागमा चाहिँ अलिकति हामीले बाटो ठुलो बनाएर लानु पऱ्यो, 26 फिट कमसेकम खोलेर लानु पऱ्यो भन्दाखेरि अब अहिले त्यहाँ चाहिँ नारा र जुलुस तपाईँको चाहिँ मुआवजा चाहिन्छ भनेर फेरि एकथरी त्यहाँ आइरहनु भएको अवस्था छ। सायद ढिलो चाँडो उहाँहरूले पनि बुझ्नुहुन्छ होला र हामीले पनि अब बुझाउन सकेका छैनौँ होला। अब हामीले बिस्तारै यो यसलाई चाहिँ बाटो ठुलो बनाउने अभियानमा सिङ्गो नगरपालिका नै लाग्नेछ, वडा पनि लाग्नेछ र अब नलागिकन सुखै पनि छैन र जसले दिन भन्नुहुन्छ उहाँहरूलाई अवश्य नै केही समयपछि सोचेर बाटोको लागि सघाउनुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। जस्तो अहिले मुलुक दलीय अवस्था व्यवस्थामा छ, तपाईँहरू पनि कुनै एउटा दलबाट निर्वाचित भएर आउनुभएको छ होइन, तपाईँहरूलाई भोट दिने एक किसिमका जनताहरू हुनुहुन्छ होइन, भोट दिने र नदिने दुवै प्रकारका वडावासीहरूलाई यहाँले केही भन्नु छ कि? मैले सर्वप्रथम त अथवा छुट्याएर काम गर्ने गर्नु भएको छ कि होइन, मलाई लाग्छ यहाँले यो पनि मेरो लागि एउटा मार्गदर्शकको रूपमा प्रश्न सोच्नु भएको छ, सुन्नु पनि भएको छ, म यहाँलाई पनि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। मत भन्ने कुरा हामीले कसरी चाहिँ जितेर लिने हो त हाम्रो नेतृत्व गर्छु भन्नेको दायित्व हो, कसरी मत दिन्छ कसरी दिँदैन भन्ने कुरामा त्यसरी छुट्याएर काम चाहिँ मलाई लाग्छ म गर्दिनँ पनि, मैले गरेको पनि छैन। मलाई लाग्छ कहिलेकाहीँ वडामा पनि यसो बरु यसको लागि कुनै गुनासो छ भने जनताबाट पनि त्यो सुझावहरू लिएर मलाई दिनुभयो भने कुनै पनि कमी कमजोरी छ भने मैले त्यसलाई स्विकारेर अगाडि
म बढ्न तयार छु, तर म मतका आधारमा कसैलाई पनि म विभेद गर्दिनँ, राजनीतिका आधारमा म कसैलाई विभेद गर्दिनँ। हुन त म नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर आएको हो, तर म मलाई लाग्छ साँच्चीकै छातीमा हात राखेर भन्नुपर्दा वडा नम्बर 4 कुनै पनि राजनीति दलको साथीहरूले अगाडि आएर तैँले चाहिँ यो कुरामा विभेद गरिस् भन्नुभयो भने सायद भोलिबाट म सामाजिक काम म त्यागिदिन्छु, किनकि विभेदको आधारमा हामीले चाहिँ हामी लोकतन्त्रमा आस्था राख्ने मान्छे, बहुदल व्यवस्थामा आस्था राख्ने मान्छे, विभेद चाहिँ भोटका आधारमा हामीले कसैलाई छुट्याउने हो भने किन चाहिँ लोकतन्त्र चाहियो, किन गणतन्त्र चाहियो? एकतन्त्रीय शासन नै ठिक थियो, त्यस कारणले हामी लोकतन्त्रवादीले कहिले पनि यो यसलाई यो आफ्नो यो अर्को भनेर सोध्दैन। निर्वाचित भएर आइसकेपछि सबै समान मत दिने होस् नदिने होस्, विपक्षी होस् आफ्नो पक्ष होस्, त्यो नसोचिकन म आफ्नो विवेकले भ्याएसम्म काम गर्ने अठुट यहाँको समस्या पराउन चाहन्छु। यो 4 क्षेत्र वडा पनि अब नयाँ सहरीकरणको दिशामा गइरहेको छ, यहाँभित्रभित्र अदृश्य रूपमा नयाँ बस्ती र पुराना बस्तीका कुराहरू पनि सुन्न सकिन्छ, यो दुई बिचमा दुई खाले आवाजको बिचमा समन्वय कसरी गर्नु पर्ला? यहाँ छ नि, सुनिन्छ होइन, यो मलाई यो नै म अलिकति मलाई चाहिँ के लाग्छ भने यो नै अलिकति सोचाइमा कमी हो कि जस्तो मलाई लाग्छ। एउटा नेपाली नेपालको जुनसुकै कुनारा अन्धारामा गएर बस्नु पाउँछ, अब एउटा रोल्पाको मान्छे यहाँ आएर, सपोज रोल्पाको मान्छे यहाँ आएर बस्छ, यहाँको मान्छे रोल्पा जाँदैमा त्यो नयाँ र पुरानो हुन्छ भन्ने सोच नै एउटा गलत हो कि जस्तो मलाई लाग्छ। अब तपाईँ हाम्रो बच्चा नै अब चाहिँ विदेशमा बस्न थालिसक्यो भने अब चाहिँ एउटा नेपाली अर्को ठाउँमा जाँदा नयाँ र पुरानो जुन चाहिँ म पनि कहिलेकाहीँ सुन्छु, नयाँलाई बढी हेरिस् वा पुरानोलाई बढी हेरिस् भन्ने कुराहरू पनि यो कला कला यो सुनिने गर्छ। यो दुःखको कुरो हो, यो चाहिँ म यो भाव नैबाट चाहिँ मेटाउनुपर्छ जस्तो मलाई लाग्छ कि नयाँ के पुरानो सबै नेपाली दाजुभाइ जो जहाँ पनि बस्न पाउँछ उसको अधिकारको नैसर्गिक अधिकार हो नागरिकको हिसाबले, त्यस कारणले नयाँ र पुरानो चाहिँ भन्ने एउटा सोचमा परिवर्तन अब गर्नुपर्छ। यो कुनै पनि हालतमा यो यस्तो कुराहरूलाई मानसपटलबाट हटाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत भनौँ वा मेरो आफ्नो सोचमा चाहिँ यो पुरै हटाउनुपर्छ जस्तो मलाई लाग्छ। यो किर्तिपुर नगरपालिकामा धेरै वडाहरू छन्, तीमध्ये 4 वडा के मानेमा फरक छ त सर? अब यो मैले अघि नै पनि यहाँलाई भने यो वडा किर्तिपुर नगरपालिका भरिमा चाहिँ तराई पहाड हिमालको प्रतिनिधित्व यो वडाले गर्छ जस्तो मलाई लाग्छ। चाहिँ दक्षिणतिर हेर्नुहुन्छ एउटा पहाडको पहाडी श्रृङ्खला छ, त्यसको बिचमा आउँछ आउनुहोस् अलिकति फेरिसम्म ठाउँ आउँछ, अलिकति तल सलन स्थानतिर गाम्छोतिर गयो तराई जस्तो चाहिँ सम्म फाँटहरू आउँछ। त्यस कारणको लागि यहाँ पानीका स्रोतहरू जल जमिन जङ्गल अघि नै पनि भने त्यो पर्याप्त भएको वडा यो मध्ये पर्छ, यही वडामा बन्ने पर्छ भने यो जङ्गलमा फेरि काठमाडौँको राजधानीको यति नजिक जङ्गल भइकन पनि लगभग मलाई लाग्छ यो रत्नपार्कबाट 13-14 किलोमिटरको रेन्जमा यो जङ्गल पर्छ। यहाँ अहिले जानुहोस् अहिले तपाईँ यो जङ्गलमा चाहिँ यसो घुम्नुभयो भने प्रशस्त कालिजहरू देख्न सक्नुहुन्छ, मृगहरू देख्न सक्नुहुन्छ, चितुवाहरू देख्न सक्नुहुन्छ, तर विभिन्न जडीबुटीदेखि लिएर विभिन्न जनावरहरू यस जङ्गलमा पाइन्छ। यति नजिक यो सबै दृश्य देख्न पाउने कहीँ पनि छैन। र अर्को कुरो, यो वडाको शिरबाट हेर्नुहुन्छ भने काठमाडौँ ललितपुर भक्तपुर लगायत सम्पूर्ण हिमाली रेन्जहरू देख्न सकिन्छ। यति सुन्दर वडा चाहिँ यो कृतिपुर नगरपालिकाको मध्येमा एकदम विशिष्ट प्रकारको वडाको रूपमा चाहिँ मैले यो वडालाई लिएको छु। सायद मैले मात्रै होइन, यो सबै चाहिँ कृतिपुरवासीले पनि विशिष्ट रूपमा यो वडालाई लिनुभएको हुनुपर्छ जस्तो लाग्छ। यसको अर्थ यो कृतिपुरकै गौरव हो, यो वडा नम्बर 4 चाहिँ कृतिपुरमा पर्नु भनेको कृतिपुरकै गौरव हो र कृतिपुरकै शान हो भन्ने हिसाबले मैले लिएको छु। कृतिपुर मात्रै होइन, पुरा यो काठमाडौँ सहरको मान्छेहरू घुम्नलाई आउने पर्यटकीय स्थल पनि यहाँ रहेका छन्। यो समग्रमा 2020 सरकारले पर्यटन वर्ष घोषणा गर्यो, अहिले पछाडि फर्किने अवस्था समयले दियो होइन, यो पर्यटन वर्ष अथवा यो समग्र यो अवस्थालाई कसरी हामीले मूल्याङ्कन गर्ने? अब पर्यटन वर्ष को रूपमा त अब भर्खरै सरकारले फिर्ता गरेको अवस्था छ, यदि फिर्ता नगरेको अवस्था हो भने हामीले पर्यटन वर्षका रूपमा हामीले यिनै पुष्पलाल पार्कबाटै चाहिँ एउटा कार्यक्रम गरे, नगरपालिकाबाटै हामीले एउटा प्रोग्राम लिएर चाहिँ जाने भन्ने चाहिँ एउटा सोच थियो। अब अहिले केही समयको लागि अब स्थगित छ भने अब फेरि ती दिनहरू आउँदा पक्कै पनि अब फेरि अगाडि बढ्ने छ भने
अर्को कुरो चाहिँ मैले चाहिँ पहिले पनि अहिले गर्न त मैले सकेको छैन, तर मेरो एउटा सोच चाहिँ मैले के राखेको थिएँ, मैले एउटा साइकल ट्र्याक चाहिँ यो जङ्गलमा खोल्नुपर्छ भन्ने मैले एउटा सोच चाहिँ राखेको छु, र ढिलो चाँडो त्यो पनि पुरा होला। तर कुरो के रहेछ भने यो तपाईँको अहिले हरेक जङ्गलहरूमा आग लाग्नेदेखि लिएर विभिन्न डर छ, अहिले यो राज्यले नै के सोच्नुपर्छ जस्तो मलाई लाग्छ भने यो हरेक जङ्गलको फेजमा चाहिँ तपाईँको चाहिँ अग्निरेखाको रूपमा कोर्यो, त्यो अग्निरेखाको रूपमा कोर्दाखेरि नेचुरल हिसाबले चाहिँ एउटा 3 फिटदेखि 4 फिटको रूपमा चाहिँ एउटा ट्र्याक खोल्न सक्यो भने एउटा चाहिँ साइकल ट्र्याक चाहिँ राम्रो चाहिँ खोल्न सक्छ। तर कृत्रिम रूपमा चाहिँ तपाईँको टुरिस्ट हामी भित्राउनको लागि बाह्य हो आन्तरिक पर्यटन भित्राउनको लागि भनेर हामी विभिन्न नाराहरू पनि हामीले नगरपालिकाले हामीले दिइराखेका छौँ, तर नाराले मात्रै पर्यटन आउँछ जस्तो चाहिँ मैले मलाई लाग्दैन। किनकि कृतिपुरमा एक दिन आइसकेपछि त्यो जुन विदेशी यहाँ भित्रिन्छ त्यसले दिउँसभरिको लागि के इन्जोय गर्ने, त्यसको लागि त पूर्वाधार तयार चाहिँ अब नगरपालिकाले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। नगरपालिकाले अलिक फराकिलो दायरा चाहिँ यो 10 वडामा चाहिँ कसरी चाहिँ भुल्न सक्छ र आन्तरिक वा बाह्य पर्यटकहरू कसरी घुम्न सक्छ भन्ने नीति चाहिँ लिएर अगाडि बढ्नुपर्छ। बरु केही समयको लागि होस्, एउटा योजनाका साथ अगाडि बढ्यो भने चाहिँ हुन्छ, नत्र मलाई लाग्छ टुरिज्म डे मनाउने विभिन्न चाहिँ मनाउनेका नाममा यो भएको चाहिँ ढुकुटी रीतिनी बाहेक केही पनि हुँदैन। मैले चाहिँ यसको अर्थ चाहिँ अन्यथा नजाओस् हजुरको चाहिँ एउटा चाहिँ मानिलिउँ एउटा चाहिँ जर्मनी चाहिँ कृतिपुरमा भित्रियो, जर्मनी नागरिक भित्रियो भने जर्मनीले हामीले के देखाउने, कमसेकम चाहिँ यहाँ जङ्गलमा चाहिँ कमसेकम दिउँसभरि घुमोस् वा चाहिँ कृतिपुरकोमा चाहिँ तिलुन्चो घुमेर चोभार घुमेर चाहिँ आइसकेपछि यो वडा नम्बर 4 यो चम्फादेवीमा आइसकेपछि रात परेर चाहिँ त्यहाँ बिताउने एउटा ठाउँ विश्राम स्थल चाहिँ भइदियोस्, वा यहाँबाट घुमेर कृतिपुर जाँदा एउटा विश्राम स्थल एउटा राम्रो उच्च स्तरीय होटेलहरू छैन, अब त चाहिँ व्यवसायीहरूलाई पनि कसरी भित्राउने, बरु करको दायरामा छुटमा लिएर हुन्छ कि अब कुन चाहिँ हिसाबले चाहिँ पर्यटन व्यवसायहरूलाई चाहिँ भित्राउने हो, त्यो नभित्राएसम्म र पूर्वाधार खडा नभएसम्म यो टुरिज्म चाहिँ त्यसै टुरिज्मको नाराले टुरिस्टहरू त्यतिकै आउनु होला जस्तो चाहिँ मलाई लाग्दैन। अब अन्त्यमा यो भिडियो हेरिराख्नुभएका कीर्तिपुरवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो भन्नुपर्ने केही कुरा छुटेको छ भने? सर्वप्रथम त आज होलीको दिन पनि परेको छ र सम्पूर्ण यहाँ यो युट्युब हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो होलीको शुभकामना पनि वडा नम्बर 4 सम्पूर्ण परिवारको र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई होलीको शुभकामना टक्राउन चाहन्छु। र हामी जनप्रतिनिधिहरू भनेको शासक होइन, हामी एउटा चाहिँ सेवक हो, त्यसैले हामीबाट कुनै कमी कमजोरी वा मबाट कुनै कमी कमजोरी भएछ भने यहाँहरूले सुझाव दिनुहोला, भोलिका दिनमा तपाईँको सुझावलाई अक्षर पालना गरेर म आफ्नो आगामी दिनहरूको आगामी यात्रा तय गर्नेछु भनेर यहाँहरूसँग चाहिँ मेरो आफ्नो भनाइ अन्त्य गर्छु। र सर्वप्रथम त यहाँसम्म आएर मेरो 2 शब्द राख्ने मौका चाहिँ यहाँले दिनुभयो, यहाँदेखि पनि म आभार व्यक्त गर्दै यहाँको पुरा सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँलाई कार्यक्रममा धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले युवा समाजसेवी एवं कीर्तिपुर नगरपालिका वडा नम्बर 4 वडाध्यक्ष राजेन्द्र भानियासँगको अन्तरङ्ग कुराकानी यहाँहरू समक्ष पेश गऱ्यौँ। यहाँहरूले भिडियो हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।